साथीहरू नमस्कार लोक लोकसेषन संसारमा हार्दिक स्वागत छ आज मैले राजपत्र अनङ्कित द्वितीय श्रेणी अप्राविधिक खरिदार पदको विज्ञापन दुई हजार सतहत्तर अठहत्तर लिएर उपस्थित भएको छु च्यानलमा नयाँ हुनु छ भने सब्सक्राइब गरिदिनुलाई भन्न चाहन्छु यस प्रकार रहेको छ यो विज्ञापन निजामती सेवाको निम्न सेवा समूह उपसमूह का राजपत्र अनङ्कित द्वितीय श्रेणीका पदहरूमा आन्तरिक प्रतियोगिता खुला र समावेशी प्रतियोगितात्मक परीक्षाद्वारा पदपूर्ति गर्नु पर्ने भएकाले देहाय बमोजिम योग्यता पुगेका उम्मेदवारहरूबाट दरखास्त आह्वान गरिन्छ लोकसेवा आयोग धनकुटा कार्यालय पूर्वाञ्चलबाट यो धनकुटा कार्यालयबाट जम्मा तिनवटा कार्यालय रहेका छन् लोकसेवाको धनकुटा मेचीको इलामको कार्यालय लोकसेवा इलाम कार्यालय र खोटाङ पूर्वाञ्चलमा तिनवटा भनेको प्रदेश नम्बर एकमा तिनवटा आएका कार्यालयहरू रहेका छन् जसमा चाहिँ खुल्ला म आज यहाँ खुल्ला मात्रै हेर्छु है अरू पनि छ खुल्लापट्टि चाहिँ जम्मा दस सङ्ख्यामा माग गरेको छ लोकसेवा आयोगले प्रशासन पाँच न्याय चार र लेखा प्रशासन सह लेखापालन पनि गरिदिन्छ होला अब है एक माग गरेको छ जम्मा दस त्यसै गरी आन्तरिक प्रकि प्रतियोगितामा पाँचजना माग गरेको छ त्यसै गरी कोटा ता, धनकोटाका लागि दुई आदिवासी जनजाति एक मधेसी दुई अपाङ्ग एक माग गरेको छ त्यसै गरी इलाम मेची अञ्चलको लागि आन्तरिक प्रतियोगिता हेरौँ आठ माग गरेको छ खुलामा हेरौँ प्रशासनमा तिन माग गरेको छ न्यायमा एक न्यायमा न्यायको सरकारी वकिलमा एक र न्यायको न्यायमा चाहिँ उपसम न्यायमै तेह्रजनामा गएको छ त्यसै गरी महिला चार महिलाको राम्रो कोटा रहेछ आदिवासी जनजाति चार मधेसी तिन दलित दुईमा गरेको छ त्यसै गरी खोटाङ कार्यालय प्रदेश नम्बर एकको खोटाङ कार्यालयले आन्तरिक प्रतियोगिता आप्रामा सात खुलामा सोह्रमा गरेको छ धेरै राम्रो यो सोह्र है जसमा चाहिँ सामान्य प्रशासनमा दस न्यायमा पाँच र प्रशासन लेखा सहलेखापाल भनेको एक एकमा गरेको छ त्यसै गरी महिला सात आदिवासी जनजाति दुई मधेसी दुई त्यसै गरी अपाङ्ग दुई र पिछडिएको क्षेत्र एकमा गरेको छ खोटाङले खोटाङमा चाहिँ अब तपाईँहरूले भर्दाखेरि खोटाङबाट पिछडिएको क्षेत्र पनि भरेर बार पाउनुहुन्छ यसबाट है त्यसै गरी लोकसेवा आयोग जलेश्वर कारले प्रदेश नम्बर दुई जसमा चाहिँ आन्तरिक प्रतियोगिता भनेको एघार खोलामा उन् उनान्तिस माग गरेको छ जसमा न्यायमा सरकारी वकिललाई एक न्यायलाई एक्काइस एक सामान्य प्रशासन छ लेखा माग गरेको छ त्यसै गरी महिला सात माग गरेको छ आदिवासी जनजाति छ माग गरेको छ त्यसै गरी मधेसी छ माग गरेको छ दलित तिन माग गरेको छ अपाङ्ग एक माग गरेको छ पिछडिएको क्षेत्र एक माग गरेको छ त्यसै गरी लोकसेवा आयोग काठमाडौँ कार्यालय केन्द्रीय कार्यालय पनि छ केन्द्रीय कार्यालय आन्तरिक प्रतियोगितामा चाहिँ बिस माग गरेको छ है त्यसै गरी खुलामा पैँतिस धेरै सङ्ख्या हो सायद देशभरिको यो पैँतिस मार्क गरेको छ खुलामा जसमा न्यायमा तेइस न्यायको कानुनमा एक सामान्य प्रशासन पाँच लेखा एक सामान्य प्रशासन दुई र लेखा परीक्षण सेवा यसमा चाहिँ तिन माग गरेको छ त्यसै गरी महिला कोटामा दस आदिवासी जनजाति आठ मधेसी पाँच दलित तिन अपाङ्ग दुई पिछडिको क्षेत्र एक माग गरेको छ त्यसै गरी हेटौँडा कार्यालयले आन्तरिक प्रतियोगितामा नौ खुलामा अठारजना माग गरेको छ प्रशासनमा एघार न्यायमा पाँच र लेखामा दुईजना माग गरेको छ त्यसै गरी महिला हेरौँ मे महिला गोटामा पाँचजना माग गरेको छ त्यसै गरी आदिवासी जनजातिमा तिन मधेसी दुई दलित दुई अपाङ्ग एक पिछडिको क्षेत्र एक त्यसै गरी लोकसेवा आयोग पोखरा कार्यालयले आन्तरिक प्रतियोगितामा जाममा आठमा गरेको छ खुलामा सत्र जसमा चाहिँ न्याय सात सामान्य प्रशासन नौ लेखा एकमा गरेको छ त्यसै गरी महिला चार आदिवासी जनजाति तिन मधेसी तिन दलित दुई अपाङ्ग एकमा गरेको छ त्यसै गरी लोकसेवा आयोग बागलुङ कार्यालयले आन्तरिक प्रतियोगितामा छ खुलामा एघारमा गरेको छ जसमा सामान्य प्रशासन चार सरकारी वकिल चार न्याय छमा गरेको छ त्यसै गरी महिला तिन आदिवासी जनजाति दुई मधेसी दुई दलित दुईमा गरेको छ त्यसै गरी लोकसेवा आयोग बुटवल कार्यालयले आन्तरिक प्रतियोगितामा आठ खुलामा दस जसमा चाहिँ न्यायमा तिन र सामान्य प्रशासन सातमा गरेको छ त्यसै गरी महिला कोटामा चार आदिवासी जनजाति एक मधेसी दुई दलित एक अपाङ्ग एकमा गरेको छ त्यसै गरी लोकसेवा दाङ कार्यालयले आन्तरिक प्रतियोगितामा छ माग गरेको छ खुलामा दस जसमा सामान्य प्रशासन चार न्याय छ महिला तिन आदिवासी जनजाति दुई मधेसी चार अपाङ्ग एक पछाडिको क्षेत्र एकमा गरेको छ सुर्खेत कार्यालय सुर्खेत कार्यालयले जम्मा चारजना चाहिँ आन्तरिक प्रतियोगितामा गरेको छ खुलामा छ जसमा चाहिँ न्याय तिन अरू सरकारी वकिल सामान्य प्रशासन र लेखा गरी जम्मा सबै चाहिँ यो एउटा एउटा छ न्यायको तिनवटा जम्मा छ कोटा चाहिँ चा। खुलापट्टि रहेको छ महिला दुई आदिवासी जनजाति दुई अपाङ्ग एकमा गरेको छ त्यसै गरी जुम्ला कार्यालय आयोग जुम्ला कार्यालय चाहिँ आन्तरिक प्रतियोगितामा छ खुलामा एघार खुलाएको छ जसमा न्याय चाहिँ आठजना प्रशासन तिन महिला हेरौँ महिलामा तिन आदिवासी जनजाति दुई मधेसी दु� एक दलित एकमा गरेको छ र अन्तिम दिपाल कार्यालय आन्तरिक प्रतियोगितामा छ खुलामा चौध जसमा सामान्य प्रशासन साथ न्याय साथ त्यसै गरी महिला चार आदिवासी जनजाति तिन मधेसी तिन दलित एक र अपाङ्ग दुईमा गरेको छ यो विज्ञापनको अन्तिम कार्यालय यता महेन्द्रनगर सुदूरपश्चिमको महेन्द्रनगर कार्यालय यसले आन्तरिक प्रतियोगितामा चाहिँ माग गरेको छ खुलामा आठ जसमा लेखा एक सामान्य प्रशासन चार न्याय तिन त्यसै गरी महिला एक आदिवासी जनजाति एक मधेसी माग गरेको छ यसरी चाहिँ धेरैभन्दा धेरै सङ्ख्यामा चाहिँ लोकसेवा आयोगले न्याय उपसमूह न्याय समूह त्यसै गरी सामान्य प्रशासन लेखा अडिटिङ भनेको लेखा परीक्षण सेवाका लागि कर, कर्मचारीमा गरेको छ राजपत्र अनङ्कित द्वितीय श्रेणीका लागि जसमा चाहिँ परीक्षाको किसिम भनेको लिखित हुन्छ तपाईँहरूले फर्स्ट पेपर दिनुपर्ने हुन्छ फर्स्ट पेपर भनेको पैँतालिस मिनटको समय पचासवटा प्रश्न हुन्छन् एमसिक्यू भन्छ एमसिक्यू भनेको चारवटा मध्ये राइट टिक लाउने अथवा त्यतिखेर पोत्ने हुन्छ अहिले चाहिँ है राइटमा चाहिँ तपाईले राइट आन्सर लाई पोत्नु पर्ने हुन्छ अब त्यो चाहिँ कस्तो अवस्थामा हुन्छ भने जस्तो नेगेटिभ मार्किङ हुन्छ तपाईले गलत उत्तर दिनुभयो भए भए भने तपाईले गलत उत्तर दिदाखेरि तपाईहरुको सही उत्तरको अंक काटिन्छ त्यसमा चाहिँ पहिलो लिखत हुन्छ राइटिङ त्यसमा चाहिँ तपाईँहरूले क्वालिफाई गर्नु भने पासै गर्नुपर्छ यो पास गर्नुपर्छ यो पास गर्दा यसको मार्क्स जोडिन्छ जहिले पनि तर नेपाल राष्ट्र ब्याङ्कहरूले लिने कतिपय परीक्षामा चाहिँ यो क्वालिफाई मात्रै गर्नुपर्ने हुन्छ यो एउटा टेस्टको राउन्ड राखिन्छ एमसिक्यूलाई त्यसाडि सेकेन्ड राउन्डमा तपाईँ सामाजिक आर्थिक विषयहरू जानुपर्छ लिखित पर्छ लिखित राइटिङ लेभल त्यस अन्तर्वार्ता र कम्प्युटर पर्छ है जम्मा यसरी रहेको छ त्यसै गरी परीक्षा मिति चाहिँ अब लोकसेवा आयोगले छिटै नै यो एरेन्जमेन्ट भइसक्यो यो जब दोबार दस्तुर तिरिसके पश्चात जब सकिन्छ मि मीत, मिति तब यो प्रकाशन गर्नेछ परीक्षा केन्द्र चाहिँ प्राय अहिले जति ठाउँमा विज्ञापन खोलेको छ त्यसैको आसपास उसैले खटाउने हो तिनै कार्यालयले निर्धारण गर्ने हो त्यसै गरी दस्तुर चाहिँ खुल्लाको लागि चाहिँ के घर कति तिर्नुपर्छ खुल्ला खुल्लाको लागि जति छ त्यसमा चाहिँ एक सय पचास रुपियाँ थपेर जुन कोटा आरक्षणपट्टि हुन्छ त्यसमा दिँदाखेरि चाहिँ तपाईँले दोबर भनेको डबल डबल नभनौँ जति हो खुल्ला त्यसमा चाहिँ त्यति जोडेर तिर्नुपर्ने हुन्छ यसले के भनेको छ भने प्रत्येक विज्ञापनको लागि दरखास्त दस्तुरहरू तिन छ है तिन सय रुपियाँ बुझाउनु पर्यो हो र समावेशी समूहतर्फका विज्ञापनमा जस्तो महिलामा तपाईँलाई थप दिनुभयो भने एक सय पचास रुपियाँ थप गर्नुपऱ्यो होइन अर्को चाहिँ मधेसी कोटामा दिनुभयो भने फेरि एक सय पचास रुपियाँ थप गर्नुपऱ्यो भन्दैछ यसरी तपाईँले बुझाउनु पर्ने हुन्छ त्यसै गरी यो चाहिँ राष्ट्र वाणिज्य ब्याङ्क ग्लोबल आइमी ब्याङ्क एनआइसी एसिया र कुमारी ब्याङ्कमध्ये आफूलाई पाक पर्ने ब्याङ्कमा गएर तिर्नुपर्छ भन्दैछ त्यसै गरी अनलाइन मार्फत चाहिँ कनेक्ट कनेक्टाइपेसबाट अहिले तिर्न सकिने रहेछ त्यसै गरी यसको मिति भनेको चाहिँ दुई हजार सतहत्तर बाह्र सत्र दुई हजार चैत्र सत्र गतेसम्म रहेको छ अबको लगभग लगभग दस एघार दिन रहेको छ दस एघार दिन पश्चात चाहिँ यसको चाहिँ मिति सकिन्छ त्यसाडि यसको दोबरदस्तुर भनेको बाह्र चौबिस भनेको दुई हजार सतहत्तर चैत्रको चौबिस गतेसम्म दोबरदस्तुरमा रहेको छ त्यसै गरी उमेर हद भनेको अठार वर्ष पुरा भई पैँतिस वर्ष नआएको र महिलालाई चाहिँ आरक्षण पनि हो एक प्रकारले यो चाहिँ चालिस वर्ष भनेर हदम्याद राखिदिएको छ त्यसै गरी बहालवाला स्थायी निजामती कर्मचारीको हकमा उमेर हद जस्तो आप्रामा लड्नु पऱ्यो भने अथवा खुलापट्टिबाट कर्मचारी नै लड्नु पऱ्यो भने उसलाई चाहिँ उमेर हद लाग्ने छैन भनेर भनेको छ त्यसै गरी अरू चाहिँ सबै सेवा समूह सम्बन्धी अथवा त्योसम्म त्योसँग सम्बन्धित रहेर नै रहनेछ भनौँ तलब सलब आदि कुराहरू है न्यूनतम योग्यता भनेको चाहिँ प्राय एसएलसी हो एसएलसी सर भनौँ त्यसै गरी प्रशासन लेखाको समूहको लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट गणित ऐन श्रेष्ठता ऐक्षिक लेखा विषयले एसएलसी सो सर उत्तीर्ण गरेको हुनुपर्छ भनौँ र ग्रेडिङ जिपिए सिस्टम छ अहिले जिपिए सिस्टममा चाहिँ एसएलसी जिपिएमा दिनेले जिपिए टु वा सोभन्दा माथिको ग्रेड पोइन्ट प्राप्त गरेकोमा न्यूनतम योग्यता पुरा भएको मानिन्छ हो भने त जिपिए दुईभन्दा माथि ल्याएको हुनुपर्छ एक्जाम लेख्नलाई आन्तरिक प्रतियोगिताको लागि चाहिँ अब यो यहीँ रहेको छ तपाईँहरूले होला भन्न चाहे है त्यसै गरी यहाँ यसको क्लसहरू रहेको छ यो यसलाई पढ्नु होला भन्न चाहे हवस् त भिडियो दिनुभयो त्यसका लागि धेरै धेरै धन्यवाद च्यानलमा नयाँ हुन्छ सब्सक्राइब गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु हवस् त なんや